यो चाहिँ हाम्रो धरमखोला, यो धरमखोलासँगै रहेको गाईघाटको झरना हाम्रो। बागलुङ जिल्लाको प्रसिद्ध, एकदमै प्रसिद्ध झुलुङ्गे पुल। आजको न्युज एपिसोड चाहिँ हाम्रो गलकोटको झरनाबाट हुँदैछ। गलकोट झरनाको प्रवेश टिकट मिलिसकेको छ, विन्टो देखाउँदो रहेछ। एकछिनपछि म सुल्टोमा देखाइदिन्छु। टिकट चाहिँ यस्तो छ, अब केही समय हामी यो गाईघाटको झरनालाई अवलोकन गर्न जाँदैछौँ। हेर्दै म भिडियोमा देखाउने थिएँ कस्तो छ गाईघाटको झरना। यो चाहिँ हाम्रो गाईघाटको झरना, यो चाहिँ हाम्रो गुफामा जाने बाटो। गुफा चाहिँ त्यहाँनिर अवस्थित छ। अब हामी जाँदैछौँ गुफाको दर्शन गर्नुको लागि। अब हामी चाहिँ गुफाको दर्शन गर्नको लागि गुफातिर जाँदैछौँ। यहाँनिर भगवान्को मूर्ति पनि बनाएको छ, दर्शन गर्नको लागि। उहाँ चाहिँ हाम्रो सेक्युरिटी गार्ड।
फाइनली म टपमा आइपुगेको छु। एकदमै उकालो छ, गाह्रो छ। गुफा आउने केही समय माग बाँकी छ, केही पाइलाहरू जानुपर्ने छ। उकालो भएर ढो भइरहेछ। गुफासम्म जानको लागि भर्याङहरू बनाएको छ। पानीहरू चुइराखेको छ। यहाँबाट यस्तो देखिन्छ। फाइनली म आइपुगेको छु गुफामा। पानी चुइराखेको रहेछ। एकदमै अँध्यारो रहेछ। अब कसरी पानीहरू चुइराखेको छ। यहाँ चाहिँ यस्तैसम्म चौर छ। भगवान्को मूर्तिहरू लगाइएको छ। फाइनली हाम्रो छहराको बिचमा यताबाट ठुलो छहरा बगिरहेको छ। यसमा पूजाहरू पनि गरिएको रहेछ। भगवान्लाई वर्षा स्वरूप चाहिँ सहयोगको लागि उयोहरू यो चाहिँ हामी बिचबाट देखेको छ र एउटातिर पानी बगिरहेको छ। हामी डेन्जर छ, पानी चुइराख्ने भएको हुनाले राम्रोसँग खिच्नु पाइएन। म आइपुगेको छु गुफाभित्र। यो गाइगा झरनाको गुफाभित्र आइपुगेको छु। यहाँनिर यस्तो यो चाहिँ पुवाल हो। यतातिर पानी बग्छ, यता पनि पानी बग्छ, बिचमा चाहिँ पुवाल छ। जुन हेर्नुको लागि राम्रो छ। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। गाईघाटको झरनाको गुफा। अब हामी फर्किँदैछौँ यहाँबाट। एकदमै खतरा छ, एकदमै खतरा। लाइट नलिएको कारणले अहिले राम्रोसँग देख्न पाएँ। त्यसको लागि चाहिँ म पार्दैछु। नेक्स्ट एपिसोडमा म तपाईँहरूले यसको क्लियर भिडियोहरू देखाउनेछु। अर्कोपटक घुम्न आयो भने हामी व्यवस्थित तरिकाले घुम्ने वार्ता गर्दै आजको एपिसोड घुम्ते झरनामा हामी फर्किँदैछौँ। गुफा बसेरै जानुपर्ने रहेछ।
उहाँ चाहिँ पाले टिकट काट्ने सर हुने रहेछ मासलकातिर चाहिँ अब हामी झार्दैछौँ सार्वजनिक शौचालय यो पार्टी बस्नको लागि भवनहरू पनि बनाएको छ दाम मिसेसा थियो दाम एकपल्ट घुम्नै पर्छ समय मिलाएर आउने होला फर्किने तयारीमा छ ल लाग्नु पऱ्यो अब फर्किने तयारीमा छु यो सार्वजनिक शौचालय हो